First question from periodic table. Zero group in the periodic table was introduced by. Zero group कसले introduce गर्यो? फर्स्ट में हामीलाई थाहा पाउनु पर्यो zero group में के छ? Helium, neon, argon, noble gases राखेको छ. Lothermeer छ, we have a first option Lothermeer. Lothermeer ले के गरेको? ग्राफ बनाएको. Lothermeer ले atomic weight र atomic weight versus atomic volume को ग्राफ बनायो. यो ग्राफ बनाउँदाखेरि लोथरमेयरले भेटायो यस्तो पिक र बेस जहाँनिर यो पिकमा भएको एलिमेन्टहरुको प्रोपर्टिज सिमिलर भेटाइयो र जुन बेसमा भएको एलिमेन्टहरुको प्रोपर्टिज सिमिलर भेटाइयो. यसरी चाहिँ लोथरमेयरले क्लासिफाई गरेको. लोथरमेयरले क्लासिफाई गर्दाखेरि त्यतिखेर जेरो ग्रुप भनेर इन्ट्रोड्युस भएको थिएन. पिरियोडिक टेबलले फर्मेसन भएको थिएन. अर्को अप्सनमा छ हामीसँग मेन्डेलिफ. Mendeleev periodic table भनेको त फिजिकल र केमिकल प्रोपर्टिज अन द बेसिस अफ एटोमिक वेट. सो एटोमिक वेट को बेसिसमा राखेको थियो र मेन्डेलिफले 7 वटा पिरियड 7 पिरियड र 8 ग्रुप इन्ट्रोड्युस गरेको थियो पिरियोडिक टेबलमा. तर पछि नोबल ग्यासहरु भेटाइयो. हेलियम, नियोन, आर्गनहरु चाहिँ यहाँनिर भेटाइयो जसले गर्दाखेरि उसले यो ग्रुपमा एउटा ग्रुप एड गर्यो जहाँनिर त्यो ग्रुपलाई चाहिँ नाम दिएको थियो जेरो ग्रुप भनेर. सो जेरो ग्रुप कहाँ इन्ट्रोड्युस भयो भन्दाखेरि मेन्डेलिफ पिरियोडिक टेबलमा. मोडिफाइड मेन्डेलिफ पिरियोडिक टेबलमा 9 वटा ग्रुप छ र मेन्डेलिफ पिरियोडिक टेबलमा 8 वटा ग्रुप छ. ओके. र अर्को छ हामीसँग मोस्लेले मोडर्न पिरियोडिक टेबल चाहिँ फर्मेसन गरेको. न्यूल्यान्ड भन्ने छ. न्यूल्यान्डले चाहिँ मेन्डेलिफ भन्दा अगाडि लोथरमेयर भन्दा अगाडि चाहिँ म्युजिकल टोनको बेसिसमा चाहिँ पिरियोडिक टेबललाई क्लासिफाई गर्यो. जसरी सा रे ग म प ध नि सा. त्यसरी नै लिथियम, बेरिलियम, बोरोन प्रत्येक 8 एलिमेन्टको चाहिँ प्रोपर्टिज सिमिलर हुने तरिकाले लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, त्यसपछि सोडियम. यस यो 1 2 3 4 5 6 7 8 यो फर्स्ट एन्ड 8 हैन. प्रत्येक 8th एलिमेन्टको प्रोपर्टी सिमिलर हुने तरिकाले चाहिँ न्यूल्यान्ड अक्टेभ भन्छ हामी जसले चाहिँ म्युजिकल टोनको बेसिसमा चाहिँ एलिमेन्टहरुलाई क्लासिफाई गरेको थियो. सो द राइट आन्सर इज मेन्डेलिफ. लङ फर्म अफ पिरियोडिक टेबल इज बेस्ड अन. लङ फर्म अफ पिरियोडिक टेबल भनेको मोडर्न पिरियोडिक टेबल हो. अहिलेको मोडर्न पिरियोडिक टेबल चाहिँ केमा बेस्ड छ भन्दाखेरि एटोमिक नम्बरको आधारमा बेस्ड छ. सो हाम्रो राइट आन्सर के हुन्छ त? एटोमिक नम्बर. एटोमिक मास मेन्डेलिफले स्टार्ट गरेको थियो. मेन्डेलिफले त्यसपछि गएर इलेक्ट्रोनेगेटिभिटी भनेको त पिरियोडिक प्रोपर्टिज भयो. एटोमिक साइज भनेको नि पिरियोडिक प्रोपर्टिज भयो. सो यहाँनिर हाम्रो राइट आन्सर भयो एटोमिक नम्बर. नेक्स्ट क्वेसन. विच अफ द फलोइङ डज नट रिफ्लेक्ट द पिरियोडिसिटी अफ एलिमेन्ट्स. केले चाहिँ पिरियोडिसिटी अफ एलिमेन्टलाई चाहिँ रिफ्लेक्ट गर्दैन? फर्स्टमा हामीलाई थाहा हुनु पर्यो पिरियोडिसिटी भनेको के हो. एलिमेन्टहरुको सर्टेन इन्टरभल पछि चाहिँ सिमिलर प्रोपर्टी चाहिँ रिपिट हुन्छ जसलाई हामी के भन्छौं? पिरियोडिसिटी भन्छौं. र कज अफ पिरियोडिसिटीमा चाहिँ हामी के कुरा हेर्छौं भन्दाखेरि एउटा एटोमिक साइज, दिस इज द कज अफ पिरियोडिसिटी, एटोमिक साइजको कुरा. त्यसैगरी इलेक्ट्रोनेगेटिभिटीको कुरा हुन्छ. इलेक्ट्रोनेगेटिभिटी त्यसैगरी इलेक्ट्रोन एफिनिटी, दिज आर द कज अफ इलेक्ट्रोन एफिनिटी, दिज आर द कज अफ पिरियोडिसिटी. यो चाहिँ पिरियोडिसिटीको कजहरु भयो जसलाई हामी पिरियोडिक प्रोपर्टिज पनि भन्छौं. र बोन्ड बिहेभियर पनि एउटा पिरियोडिसिटीको एउटा रिफ्लेक्ट गर्ने एउटा रिजन भयो. बोन्ड बिहेभियर भन्ने बित्तिकै दुईवटा एटम बीचमा कस्तो टाइपको बोन्ड फर्मेसन भएको छ त्यो चाहिँ ए र बी को इलेक्ट्रोनेगेटिभिटीले पनि डिटरमाइन गर्छ. र हाम्रो यहाँनिर आन्सर हुने भयो इलेक्ट्रोनेगेटिभिटी ले पनि पिरियोडिसिटीलाई रिफ्लेक्ट गरिरहेको हुन्छ. आयनाइजेसन पोटेन्शियलले पनि रिफ्लेक्ट गरिरहेको हुन्छ. आयनाइजेसन पोटेन्शियल अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिलिज इलेक्ट्रोन. सो यहाँनिर एबीसी ले नै रिफ्लेक्ट गरिरहेको हुन्छ. सो राइट आन्सर चाहिँ हाम्रो लागि न्यूट्रन एन्ड प्रोटोन रेशियो. न्यूट्रन एन्ड प्रोटोन रेशियो कुनै पनि एलिमेन्टको लागि चाहिँ र्यान्डम आइदिन्छ. एउटै ग्रुपको एलिमेन्टहरुको लागि पनि न्यूट्रन प्रोटोन रेशियो के आउँछ? र्यान्डम आउँछ. सो यसले चाहिँ पिरियोडिसिटीलाई चाहिँ क्लासिफाई अथवा रिफ्लेक्ट गर्दैन. सो राइट आन्सर इज डी.
द नेम रेयर अर्थ इज युज फर रेयर अर्थ भनेर हामी ल्यान्थनाइडलाई युज गर्छौँ ल्यान्थनाइड जसमा चाहिँ 14 एलिमेन्ट्सहरू प्रेजेन्ट छन् ल्यान्थनाइडमा 14 एलिमेन्ट्स छन् र यसलाई चाहिँ हामी के भन्छौँ रेयर अर्थ एलिमेन्ट्स भन्छौँ त्यसै गरी यसमा एटेरियम र स्क्यान्डियमलाई पनि इन्क्लुड गरिएको छ ओके सो ल्यान्थनाइड्सलाई चाहिँ हामी के भन्छौँ रेयर अर्थ एलिमेन्ट्स Which of the following elements has the maximum electron affinity? Oxygen, chlorine, fluorine, nitrogen. Oxygen, fluorine, chlorine, nitrogen. यो मध्येमा सबभन्दा धेरै इलेक्ट्रोन एफिनिटी कसको हुन्छ ओके पेरियोडिक टेबलमा सबैभन्दा धेरै इलेक्ट्रोन एफिनिटी हुनुपर्ने फ्लोरिनको तर ड्यू टु द भेरी स्मल साइज अफ क्लोरिनको इलेक्ट्रोन एफिनिटी के भन्छ हाई भन्छ ओके यसको इलेक्ट्रोन एफिनिटी के हुन्छ त हाई हुन्छ पेरियोडिक टेबलमा सबभन्दा धेरै इलेक्ट्रोन एफिनिटी कसको हुन्छ क्लोरिनको र हामीलाई थाहा छ इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन एड गर्ने इलेक्ट्रोन एड गर्दाखेरि कति अमाउन्ट अफ एनर्जी इलेक्ट्रोन एड गर्दा कति अमाउन्ट अफ एनर्जी चाहिँ रिलिज गर्छ एनर्जी रिलिज सो इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ के हो त दिस इज द एक्सोथर्मिक प्रोसेस This is exothermic process. So इलेक्ट्रोन एड गरेर जुन एलिमेन्टहरु चाहिँ स्टेबल हुन्छ अक्टेट बनाउँछ तिनीहरुले धेरै एनर्जी रिलिज गर्छ सो एक्सोथर्मिक प्रोसेस भयो फ्लोरिनले के गर्छ फ्लोरिनको दुईटा सेल छ दुईटा सेलमा आउटर मोस्ट सेलमा 7 इलेक्ट्रोन छ सो फ्लोरिनले के गर्छ भन्दाखेरि यहाँनिर 7 इलेक्ट्रोन आउटर मोस्ट सेलमा भएको कारणले गर्दाखेरि यसले एउटा इलेक्ट्रोन लिन्छ एउटा इलेक्ट्रोन लिएर यसले अक्टेट बनाउँछ तर यहाँनिर फ्लोरिनको स्मल साइजको कारणले गर्दाखेरि इलेक्ट्रोन डेन्सिटी हाई भइदिन्छ र यहाँनिर अलिकति स्टेबिलिटी कम भइदिन्छ र एनर्जी यसले कम रिलिज गर्छ कम्पेयर विथ द सीएलमा चाहिँ के हुन्छ इलेक्ट्रोनहरुको डिस्टेन्स हुन्छ र यो बीचमा चाहिँ धेरै रिपल्सन देख्न पाइदैन तर जब हामी ब्रोमिनतिर जान्छौँ तब आयोडिनतिर जान्छौँ त्यहाँनिर इलेक्ट्रोन एफिनिटी चाहिँ के हुन्छ त बढ्दै जाँदैन ओके इलेक्ट्रोन एफिनिटी एटोमिक साइजसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ सो क्लोरिन र फ्लोरिनमा मात्र एक्सेप्सन छ फ्लोरिनको भेरी स्मल साइजले गर्दाखेरि मात्र यहाँनिर इलेक्ट्रोन डेन्सिटी हाई भएको रिजनले हामीले के भन्छौँ क्लोरिन हेज अ हाई इलेक्ट्रोन एफिनिटी सो हाम्रो यसमा सबभन्दा बेस्ट एन्सर के भयो त बी भयो ओके सो अक्सिजन पेरियोडिक टेबलमा नै हामी क्लोरिनको हाई इलेक्ट्रोन एफिनिटी भन्छौँ सो अक्सिजन फ्लोरिन र नाइट्रोजन यहाँनिर elimination भयो नेक्स्ट क्वेशन which one of the following has the highest melting point सबभन्दा धेरै मेल्टिङ पोइन्ट कसको हुन्छ भने जुन चाहिँ लेस रिएक्टिभ छ लेस रिएक्टिभ भयो भने मेल्टिङ पोइन्ट धेरै हुन्छ लेस रिएक्टिभ कुन हुन्छ भन्दाखेरि हामीसँग के छ सोडियम छ म्याग्नेशियम छ पोटासियम छ एल्युमिनियम छ यसमा सोडियम 281 हाइली रिएक्टिभ अल्काली मेटल्स भयो म्याग्नेशियम 282 यो पनि रिएक्टिभ छ तर सोडियम भन्दा लेस रिएक्टिभ पोटासियम 2881 ओके पोटासियमको साइज ठुलो छ अल्काली मेटलमा जब टप टु बटम गइन्छ टप टु बटम जाँदाखेरि साइज बढ्दै जान्छ रिएक्टिभिटी पनि के हुन्छ त इन्क्रिज हुन्छ सो यो रिएक्टिभ भएपछि यसलाई हामीले थोरै हिट गर्यो भने यो मेल्ट भइहाल्छ त्यही भएर अब यहाँनिर सबभन्दा मोर रिएक्टिभ पोटासियम भयो यो चाहिँ लेस यसको चाहिँ मेल्टिङ पोइन्ट के हुन्छ त लेस हुन्छ लेस मेल्टिङ पोइन्ट त्यसपछि गएर एल्युमिनियम आएको छ एल्युमिनियम भनेको हाम्रो बोरोन फ्यामिलीमा पर्यो र एल्युमिनियममा चाहिँ 283 कन्फिगुरेसन हामी गर्छौं आउटर मोस्ट सेलमा 3 छ सो यो रिएक्टिभिटीमा जाने हो भने अलिकति लेस रिएक्टिभ हुन्छ लेस रिएक्टिभ भएपछि यसलाई हामी अलिकति बढी हिट गर्नुपर्छ मेल्ट गराउनको लागि सो त्यही भएर यसको मेल्टिङ पोइन्ट के हुन्छ एमपीटी के हुन्छ त हाई हुन्छ ओके एमपीटी के हुन्छ त हाई हुन्छ एल्युमिनियमको सबभन्दा मेल्टिङ पोइन्ट बढी हुन्छ अब सबभन्दा कम कसको रहेछ त पोटासियमको दिएकोमा त्यसपछि योभन्दा अलिकति कम हुन्छ योभन्दा अलिकति बढी हुन्छ सोडियमको र त्योभन्दा अझ बढी हुन्छ म्याग्नेशियम र सबभन्दा धेरै मेल्टिङ पोइन्ट कसको धेरै हुन्छ त एल्युमिनियमको रिप्रेजेन्टेटिभ एलिमेन्ट्स बिलोङ्स टु सो रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्ने रिप्रेजेन्ट गर्ने जस्तै हामीले चाहिँ अल्काली मेटल भनेर लेख्छौं अल्काली मेटलमा यहाँनिर हाइड्रोजन लिथियम सोडियम पोटासियम रुबिडियम यसरी राख्छौं त्यसै गरी यहाँनिर बेरिलियम म्याग्नेशियम सो यो कुन ब्लकको एलिमेन्ट्सहरु हो त यो यास ब्लकको एलिमेन्ट हो
यो एस ब्लकको इलिमेन्टको जुन यो माथि छ यो लिथियम बेरिलियम यिनीहरूले चाहिँ तलतिरको इलिमेन्टहरूको प्रोपर्टिज रिप्रेजेन्ट गर्छ। बेरिलियम म्याग्नेसियमको जस्तो प्रोपर्टिज छ, अरू यहाँनिर क्याल्सियमहरूको प्रोपर्टिज त्यस्तै हुन्छ। त्यस्तै गरेर पी ब्लकमा जाने हो भने लाइक मैले एउटा एक्जाम्पल लिएँ फ्लोरिन हेलोजन, फ्लोरिन क्लोरिन, ब्रोमिन, आयोडिन। सो फ्लोरिन क्लोरिनको प्रोपर्टिज जस्तो हुन्छ, ब्रोमिन आयोडिनको प्रोपर्टिज पनि सिमिलर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी के भन्न सक्छौँ, यो एस ब्लक र पी ब्लकले चाहिँ आफूभन्दा तल भएको इलिमेन्टहरूको प्रोपर्टिज सो गरिरहेको हुन्छ, जसलाई चाहिँ हामी रिप्रेजेन्टेटिभ भन्छौँ। सो एस एन्ड पी ब्लक्स आर रिप्रेजेन्टेटिभ एलिमेन्ट्स। एस एन्ड पी ब्लक्स आर रिप्रेजेन्टेटिभ एलिमेन्ट्स। डी ब्लकमा के हुन्छ, अलिकति चेन्ज भइदिरहेको हुन्छ प्रोपर्टिजहरू, त्यही भएर यिनीहरूले रिप्रेजेन्ट गर्दैन। सो हाम्रो राइट एन्सर के भयो त, ए इज द राइट एन्सर। विच अफ द फलोइङ स्पेसिस हैज द हाइएस्ट इलेक्ट्रोन एफिनिटी। अहिले पनि हामीले स्टडी गरिसकेका छौँ जसले चाहिँ इलेक्ट्रोन लिएर मोर स्टेबल हुन्छ। इलेक्ट्रोन लिन पर्यो, इलेक्ट्रोन गेन गर्नु पर्यो, इलेक्ट्रोन गेन गरेर यसले इनर्जी रिलिज गर्छ। के रिलिज गर्छ, इनर्जी रिलिज गर्छ। इनर्जी रिलिज कसले धेरै गर्छ भन्दाखेरि जसले इलेक्ट्रोन लिएर मोर स्टेबल हुन्छ। सो मोर स्टेबल भन्ने बित्तिकै हामी के बुझ्छौँ त, अक्टेट रुल फलो गरेको छ भने स्टेबिलिटी बढ्ने भयो। जस्तै फर्स्टमा हेरौँ, हामीलाई हाइएस्ट इलेक्ट्रोन एफिनिटी निकाल्नु छ, याफ माइनस भनेपछि 2 and 8 हो। यस कन्फिगरेसन 2 8 अलरेडी स्टेबल छ, यसले एउटा इलेक्ट्रोन लिएर यसले इनर्जी रिलिज गर्न के हुन्छ, गाह्रो हुन्छ। अथवा एउटा इलेक्ट्रोन लिएपछि यसको स्टेबिलिटी डिक्रिज हुन्छ, जसले गर्दाखेरि यसको इलेक्ट्रोन एफिनिटी कम हुन्छ। अब ओ मात्र छ, ओ भनेपछि यसको कन्फिगरेसन 2 and 6 गर्छौँ हामी। ओ भनेपछि एउटा इलेक्ट्रोन लिएपछि 2 and 7 भयो। अझै अक्टेट बनेको छ त, यसमा अक्टेट बनेको छैन, जसले गर्दाखेरि यसले पनि कम मात्रामा इनर्जी रिलिज गर्छ। यसको मिनिङ इलेक्ट्रोन एफिनिटी कम हुने भयो। ओ माइनस छ, ओ माइनसको कन्फिगरेसन के हुन्छ, 2 and 7, किनकि ओ भनेपछि 8 इलेक्ट्रोन, ओ माइनस भनेपछि एउटा इलेक्ट्रोन लिएको छ। सो 2 7 हुने भयो, 9 वटा इलेक्ट्रोन। अब यहाँनिर आउटर मसलमा 7 छ, अब यहाँनिर एउटा इलेक्ट्रोन लियो भने के हुन्छ, 2 8 हुन्छ। यसको मिनिङ स्टेबिलिटी बढ्यो। ओ माइनसले इलेक्ट्रोन गेन गर्यो भने अक्टेट फलो गर्छ, अक्टेट हुन्छ र स्टेबिलिटी बढ्छ र लार्ज अमाउन्ट अफ इनर्जी के गर्छ, रिलिज गर्छ। सो ओ माइनस हाम्रो एउटा एन्सर हुन सक्यो। अब अर्को छ हामीसँग Na प्लस भनेको 2 and 8। यस Na मात्र भनेको भए 2 8 1 हुन्थ्यो, Na सोडियम भनेको भए। सो यहाँनिर 2 8 1 हुँदाखेरि चाहिँ इलेक्ट्रोनले लस गर्ने कुरा भयो, तर Na प्लस हुँदाखेरि 2 8 छ, यसमा इलेक्ट्रोन एड गर्नु पर्यो, किनकि हामीले इलेक्ट्रोन एफिनिटी भनिरहेको छ। सो इलेक्ट्रोन एफिनिटी यहाँ एउटा इलेक्ट्रोन ल्याउँदाखेरि त यसमा 2 8 1 हुने भयो। 2 8 1 स्टेबल हुँदैन, हाइली रिएक्टिभ हुन्छ, त्यही भएर हामी यसलाई केमा राख्छौँ, केरोसिन वाइलहरूमा राख्छौँ। सो सोडियम Na प्लस पनि के भएन त, हाई इलेक्ट्रोन एफिनिटी भएन। सो राइट एन्सर इज सी। विच अफ द फलोइङ अक्साइड आर एम्फोटेरिक भनेको छ। सो एम्फोटेरिक अक्साइडहरू के हो, BeO भनेको छ, SnO, ZnO, all of the above। सो यहाँनिर एन्सर हाम्रो के हुन्छ भन्दाखेरि अल अफ द एबोभ। सो हामीले एम्फोटेरिक अक्साइड याद गर्न पर्यो भने यसरी याद गर्न सक्छौँ, बेसन, BeSN भने बेसन, आलु, परवल, कराईमा झान्ने। ओके, बेसन भनेपछि BE भनेपछि बे आयो, सन भनेपछि यास्यान आयो, बेसन, आलु भनेपछि AL आयो, परवल भनेको PB लिड, कराई भनेपछि CR क्रोमियम आयो, झान्ने भनेपछि ZN आयो, र यसमा ग्यालियम अक्साइड पनि के हुन्छ त, एम्फोटेरिक अक्साइड हुन्छ। सो बेसन, आलु, परवल, कराईमा झान्ने। सो यहाँनिर बेरिलियम पनि छ, SN पनि छ, जिंक पनि छ। सो आन्सर इज एल अफ द एबोभ। अर्को क्वेसन छ हामीसँग, द लोवर इलेक्ट्रोन एफिनिटी अफ फ्लोरिन देन द्याट अफ क्लोरिन इज ड्यू टु। अगाडि भर्खर हामी भनिसक्यौँ, फ्लोरिन र क्लोरिनमा इलेक्ट्रोन एफिनिटी क्लोरिनको धेरै हुन्छ। Chlorine has more electron affinity due to the big size than fluorine। तर ब्रोमिनमा जाँदाखेरि चाहिँ साइज यति धेरै ठुलो भइदिन्छ कि त्यहाँनिर इलेक्ट्रोन खाली देखिन्छ,
त्यो कारणले गर्दाखेरि हामी क्लोरिन भन्दा माथि जाँदैनौं सो क्लोरिन हैज हाई इलेक्ट्रोन एफिनिटी देन फ्लोरिन किन भन्दाखेरि फ्लोरिनको साइज भेरी स्मल छ यसको साइज स्मल छ जसले गर्दाखेरि इलेक्ट्रोनहरु त्यो सानो सेलमा गएर बस्दाखेरि इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ र रिपल्सन हुन्छ स्टेबिलिटी डिक्रिज हुन्छ सो हामी साइजको कुरा गर्नु पर्यो ड्यू टु द स्मलर साइज अफ फ्लोरिन the lower electron affinity of fluorine than that of chlorine is due to the smaller size of fluorine. Which of the following species has smallest size? सबभन्दा सानो साइज कसको हुन्छ Na plus भनेपछि 2 and 8 इलेक्ट्रोन कन्फिगरेसन 2 8 भयो कतिवटा सेल भयो K and L दुईटा सेल भयो यस Mg plus 2 भने 10 वटा इलेक्ट्रोन 10 इलेक्ट्रोन 2 8 कतिवटा सेल भयो दुईटा सेल K and L Cl minus 2 8 and 8 कतिवटा इलेक्ट्रोन 18 इलेक्ट्रोन सो यहाँ कतिवटा सेल भयो तीनटा सेल सो दिस वान इज रङ आन्सर यस स्मलेस्ट भएन F माइनस भनेपछि 10 वटा इलेक्ट्रोन 2 8 सो यसमा के भयो त K and L सो यो KL and this KL यसमा के छ नम्बर अफ इलेक्ट्रोन्स बराबर छ नम्बर अफ इलेक्ट्रोन्स बराबर भएपछि यस्तो स्पेसिसलाई हामी के भन्छौं आइसोइलेक्ट्रोनिक स्पेसिस भन्छौं आइसोइलेक्ट्रोनिक स्पेसिस र आइसोइलेक्ट्रोनिक स्पेसिसमा जसको नेगेटिभ चार्ज धेरै छ आइसोइलेक्ट्रोनिक भनेपछि नम्बर अफ इलेक्ट्रोन बराबर भयो र जसको नेगेटिभ चार्ज धेरै छ त्यसको साइज के हुन्छ त ठुलो हुन्छ सो नेगेटिभ चार्ज डाइरेक्टली प्रोपोर्सनल टु द साइज यदि पोजिटिभ चार्ज धेरै छ भने यसको साइज के हुन्छ त स्मल हुन्छ र यसमा आइसोइलेक्ट्रोनिकमा हामी के कुरा बुझ्न सक्छौं भन्दाखेरि जस्तै मैले F माइनस लिए F माइनसमा चाहिँ प्रोटोन भनेको +9 छ तर इलेक्ट्रोन यहाँ टोटल के छ 10 छ 2 and 8 तर सोडियमलाई हामीले हेर्ने हो भने सोडियममा प्रोटोन कति छ त 11 +11 छ जसले गर्दाखेरि चाहिँ यो प्लस न्यूक्लियर चार्ज धेरै भएको कारणले गर्दाखेरि यसको साइज फोर्स अफ एट्र्याक्सन बढी हुन्छ र साइज के हुन्छ त सानो हुन्छ Mg+2 मा जाँदाखेरि म्याग्नेशियमको प्रोटोन +12 हुन्छ जसले गर्दाखेरि साइज अझ डिक्रिज हुँदै जान्छ सो आइसोइलेक्ट्रोनिक स्पेसिसमा चाहिँ नेगेटिभ चार्ज डाइरेक्टली प्रोपोर्सनल टु द साइज एन्ड इन्भर्सली प्रोपोर्सनल टु द size inversely proportional to the positive charge in isoelectronic species. So the right answer is F minus. Electron affinity of halogen follow the order भनेको छ यहाँनिर हामीलाई हालोजन दिएको छ फ्लोरिन क्लोरिन ब्रोमिन अहिले भर्खर हामीले के कुरा हेर्यौं भन्दाखेरि पिरियोडिक टेबलमा सबभन्दा धेरै इलेक्ट्रोन एफिनिटी कसको हुन्छ क्लोरिनको क्लोरिन भन्दा पछाडी के हुन्छ फ्लोरिन हुन्छ अनि त्यसपछि मात्र ब्रोमिन एन्ड आयोडिन हुन्छ ओके सो हामीले के हेर्नु पर्यो फ्लोरिन भन्दा क्लोरिनको धेरै भएको हेर्नु पर्यो सो फ्लोरिन यहाँनिर फर्स्ट अप्सनमा फ्लोरिन हैज मोर इलेक्ट्रोनेगेटिभ देन क्लोरिन सो दिस वान इज एलिमिनेटेड यस यो हुँदैन ड्यू टु द भेरी स्मल साइज अफ फ्लोरिन ले गर्दाखेरि चाहिँ इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ र यहाँनिर इलेक्ट्रोन एफिनिटी फ्लोरिनको कम हुन्छ क्लोरिन भन्दा सबभन्दा धेरै क्लोरिन यसको चाहिँ कम हुन्छ ओके सो फर्स्ट वान रङ सो बी र सी र डी मा चाहिँ के छ त क्लोरिनको धेरै देखिरहेछ दिस वान एन्ड दिस वान एन्ड दिस वान यो राइट छ अब क्लोरिन भन्दा तल गएपछि ब्रोमिन आउँछ र ब्रोमिनको साइज सानो हुन्छ सरी ठुलो हुन्छ जसले गर्दाखेरि इलेक्ट्रोन एफिनिटी डिक्रिज हुँदै जान्छ ग्रुपमा जाँदाखेरि टप टु बटम जाँदाखेरि इलेक्ट्रोन एफिनिटी के हुन्छ डिक्रिज हुन्छ साइजसँग इलेक्ट्रोन एफिनिटीहरु डिक्रिज हुन्छ त्यही भएर क्लोरिन भन्दा ब्रोमिनको इलेक्ट्रोन एफिनिटी के हुनु पर्यो कम हुनु पर्यो र यसमा बढी देखिरहेछ यसमा नि बढी देखिरहेछ सो राइट आन्सर इज बी so B is the right answer. Next question, decreasing order of the size of the following ions. यसमा साइज कसको सानो हुन्छ भनेको छ डिक्रिजिङ अर्डर मा राख्नु पर्यो साइजलाई ओके सो हामी हेरौं फर्स्टमा छ Li+ भनेपछि कतिवटा इलेक्ट्रोन हुन्छ हाइड्रोजन हेलियम लिथियम भनेपछि 3 इलेक्ट्रोन्स तर Li+ भनेपछि दुईटा इलेक्ट्रोन्स ओके अब लिथियममा थाहा छ हामीलाई लिथियमको न्यूक्लियस हुन्छ +3 प्रोटोन हुन्छ +3 जसले गर्दाखेरि यसको साइज सानो हुने भयो यस हाइड्रोजनमा इलेक्ट्रोन लस भए पनि इलेक्ट्रोन गेन भए पनि यसमा न्यूक्लियसमा कतिवटा प्रोटोन हुन्छ एउटा प्रोटोन हुन्छ त्यही भएर लिथियम +3 हुन्छ यसको साइज चाहिँ सबभन्दा सानो हुन्छ यहाँनिर सो यहाँनिर ठुलो देखिरहेछ सो दिस वान इज अ रङ आन्सर अप्सन बी मा हेरौं
अप्सन बी मा Li प्लस को साइज सबभन्दा सानो देखिएको छ, यो राइट हुन सक्छ। Li प्लस को साइज सबभन्दा सानो। त्यसैगरी यहाँनिर हाइड्रोजनमा इलेक्ट्रोन लस भए पनि गेन भए पनि हाइड्रोजनको साइज हाइड्रोजनको लिथियम भन्दा साइज जहिले पनि सानै हुन्छ। सो दिस वान इज अल्सो रङ एन्सर। सो बी अप्सन र डी अप्सनमा एउटा हाम्रो राइट एन्सर हुन सक्छ। ओके, अब यहाँनिर हेरौँ बीमा हेरौँ H प्लस भनेको छ। H प्लस भनेपछि योसँग इलेक्ट्रोनै छैन, इलेक्ट्रोन लस गरिसकेको छ H प्लसमा। H माइनस भनेको छ, H माइनस भनेपछि यहाँनिर कतिवटा इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ। H प्लसमा 0 इलेक्ट्रोन, प्रोटोन कति छ यहाँनिर, एउटा प्रोटोन छ। यसमा कतिवटा प्रोटोन, एउटा प्रोटोन। सो लिथियमको साइज त सबभन्दा ठुलो, साइज त सबभन्दा सानो हुने भइहाल्यो। डी लाई पनि कम्पेयर गरौँ। डी मा हामी हेर्ने हो भने H माइनस भनेको छ, H माइनस भनेपछि यसमा कतिवटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, प्रोटोन कति, +1। त्यस्तै गरेर यहाँनिर H प्लस भनेको छ, H प्लस भनेपछि यहाँनिर कतिवटा इलेक्ट्रोन, 0 इलेक्ट्रोन, यसको प्रोटोन कति छ, 1। सो एउटा इलेक्ट्रोनले 0 इलेक्ट्रोनलाई तान्ने भयो, यहाँनिर +1ले दुईटा इलेक्ट्रोनलाई तान्ने भयो, जसले गर्दाखेरि यसको साइज चाहिँ अलिकति ठुलो हुने भयो। यसको साइज के हुने भयो त, बिग हुने भयो। प्रोटोन सेम छ तर यहाँ इलेक्ट्रोन धेरै भएको कारणले गर्दाखेरि यहाँनिर इलेक्ट्रोन बीचमा पनि रिपल्सन हुन्छ। त्यो रिपल्सनले गर्दाखेरि पनि यहाँनिर साइज अलिकति के हुन्छ त्यसको, यसको साइज के हुन्छ त, ठुलो हुन्छ। सो हाम्रो आन्सर के भयो त, डी। डी इज द राइट आन्सर। द स्क्रिनिङ इफेक्ट अफ द इनर इलेक्ट्रोन्स अफ न्युक्लियस कजेस। सो स्क्रिनिङ इफेक्ट भनेको जस्तै हामीसँग यहाँनिर प्रोटोन छ, यहाँनिर न्युट्रोन छ। अब यहाँनिर एउटा मैले सेल बनाइदिएँ, यहाँनिर इलेक्ट्रोन दुईटा देखाइदिएँ। योभन्दा बाहिर पनि मैले यहाँनिर सेल बनाएँ र यहाँनिर इलेक्ट्रोन मैले यहाँनिर यसरी सो गरेँ। सो स्क्रिनिङ इफेक्ट भनेको के हो भन्दाखेरि यहाँनिर न्युक्लियसदेखि, यो दिस वान इज अ न्युक्लियस, यो न्युक्लियसदेखि बाहिरको सेल बीचमा फोर्स अफ एट्र्याक्सन इलेक्ट्रोनलाई चाहिँ आफूतिर तानिरहेको हुन्छ। जब यहाँनिर इलेक्ट्रोन रिभल्भ गर्छ बीचमा, यसले चाहिँ यहाँनिरको इलेक्ट्रोनलाई के गरिदिन्छ, छेकिदिन्छ। तान्नको लागि चाहिँ यहाँनिर एउटा स्क्रिनको रूपमा चाहिँ यसले इफेक्ट देखाइरहेको हुन्छ हैन। सो यहाँ सबभन्दा बाहिर सेलको इलेक्ट्रोन चाहिँ मजाले न्युक्लियसले तान्न पाउँदैन ड्यू टु द स्क्रिनिङ इफेक्ट सोन बाई द इन्नर सेल। सो जति इन्नर सेल, जति स्क्रिनिङ इफेक्ट हुन्छ, इलेक्ट्रोन सजिलैसँग निस्किन्छ, भनेको रिएक्टिभिटी बढ्छ, अथवा यसमा आयोनाइजेसन इनर्जी डिक्रिज हुन्छ। आयोनाइजेसन इनर्जी के हुन्छ, डिक्रिज हुन्छ, भनेको लार्ज अमाउन्ट अफ इनर्जी हामीलाई चाहिँदैन इलेक्ट्रोन निकाल्नलाई। यो आफै यहाँनिर चाहिँ स्क्रिनिङ इफेक्टले गर्दाखेरि मजाले यहाँनिर न्युक्लियसले यसलाई तान्न सक्दैन, त्यही भएर यसलाई थोरै अमाउन्ट अफ इनर्जी भयो भने इलेक्ट्रोन रिलिज हुन्छ। सो डिक्रिज इन आयोनाइजेसन इनर्जी हाम्रो राइट एन्सर हुन्छ। सो सरी, अप्सन ए इज द राइट एन्सर, डिक्रिज इन द आयोनाइजेसन इनर्जी। इन्क्रिज इन आयोनाइजेसन इनर्जी हुँदैन, किनकि त्यहाँनिर एउटा सिल्डिङ इफेक्ट अथवा स्क्रिन इफेक्टले चाहिँ इलेक्ट्रोन र प्रोटोन बीचमा फोर्स अफ एट्र्याक्सन डिक्रिज भइदिन्छ। So right answer is A, decrease in the ionization energy. Next question, which of the following ion has the lowest ionization energy? And ion हैन, and which of the following has lowest ionization energy? So magnesium छ, rubidium छ, lithium छ, calcium छ। magnesium second period मा पर्छ, second period। rubidium पर्छ हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम। सो 1 2 3 4 5 रुबिडियम पर्छ 5th पिरियडमा, 5th पिरियड। ओके, त्यसै गरेर लिथियम पर्छ हाम्रो 2nd पिरियडमा, यो पर्छ 2nd पिरियडमा। र क्याल्सियम पर्छ 3rd, क्याल्सियम पर्छ हाम्रो 2 8 and 2। सो कति कुन पिरियडमा पर्छ, 4th पिरियडमा। सो 4th सेलमा छ र 4th पिरियडमा छ। सो साइज इन्क्रिज हुँदै जाँदाखेरि सबभन्दा ठुलो साइज यहाँनिर हामी रुबिडियमको देख्यौँ। साइज ठुलो भएपछि आयोनाइजेसन इनर्जी थोरै हुन्छ, किनकि थोरै अमाउन्ट अफ इनर्जीले नै इलेक्ट्रोन रिलिज गर्न सकिन्छ। सो राइट एन्सर इज रुबिडियम। विच पेयर अफ एलिमेन्ट हैज सिमिलर प्रोपर्टिज? कुन पेयर अफ एलिमेन्टको चाहिँ प्रोपर्टी सिमिलर हुन्छ भनेको छ। सो यहाँनिर हामीसँग छ फर्स्टमा 13 भनेपछि आल्मुनियम भयो। ओके, र यहाँनिर 31 भनेपछि ग्यालियम भयो। यो कसरी थाहा भयो आल्मुनियम पछि ग्यालियम भयो? जस्तै यहाँनिर 13 मा 18 जोड्यो भने, यसमा 18 जोड्यो भने चाहिँ
यो 13 भनेको अल्मुनियम 2 8 and 3 र ग्यालियम भनेपछि जब अल्मुनियम भन्दा तल गइन्छ त्यहाँनिर चाहिँ अर्को फोर्थ पिरियड आउँछ र फोर्थ पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि डी ब्लक एड भएको हुन्छ जसले गर्दाखेरि यहाँनिर हामी 18 जोड्नुपर्छ त्यही भएर 13 मा 18 जोड्यो भने 31 हुन्छ सो अल्मुनियम भन्दा तल के हुन्छ ग्यालियम अल्मुनियम भन्दा माथि के हुन्छ बोरोन हुन्छ बोरोन अल्मुनियम ग्यालियम इन्डियम यसरी चाहिँ बसेको हुन्छ सो दिस वान इज अ राइट एन्सर सो अरु पनि हामी हेर्न सक्छौं 11 भनेको सोडियम 20 भनेको क्याल्सियम सो दिस वान इज नट राइट एन्सर 12 भनेको म्याग्नेशियम भयो 10 भनेको नियोन भयो नोबल ग्यास त्यस्तै गरेर 21 र 33 21 भनेको स्क्यान्डियम यस 21 भने स्क्यान्डियम 33 भनेपछि हाम्रो चाहिँ डी ब्लक भन्दा पी ब्लकमा जाने भयो सो दिस वान इज नट राइट एन्सर फर्स्ट इज द राइट एन्सर 13 and 21 which of these have highest first ionization potential सबभन्दा धेरै आयनाइजेसन पोटेन्शियल कसको हुन्छ बोरोन कार्बन नाइट्रोजन र अक्सिजन यहाँनिर हामी यो एउटै पिरियडमा हुँदाखेरि हामीले चाहिँ लेफ्ट टु राइट जाँदाखेरि साइज के हुन्छ डिक्रिज हुन्छ साइज डिक्रिज भयो भने आयनाइजेसन पोटेन्शियल के हुन्छ त इन्क्रिज हुन्छ साइज डिक्रिज हुँदै जाँदाखेरि आयनाइजेसन पोटेन्शियल इन्क्रिज हुन्छ सो बोरोन कार्बन नाइट्रोजन अक्सिजनमा सबभन्दा सानो साइज कसको हुन्छ त सानो साइज कसको हुन्छ अक्सिजनको हुन्छ त्यही भएर अक्सिजनको लागि आयनाइजेसन पोटेन्शियल धेरै हुनुपर्ने बट यहाँनिर हामी इलेक्ट्रोनिक कन्फिगरेसन पनि हेर्नुपर्छ इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि यसको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन 2p4 हुन्छ यसको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन 2p3 हुन्छ सो 2p3 हाफ फिल्ड भयो र 2p4 चाहिँ पार्शियली फिल्ड भयो यस पार्शियली फिल्ड भयो त्यो कारणले गर्दाखेरि हाफ फिल्ड मोर स्टेबल हुन्छ हाफ फिल्ड फुल फिल्ड भन्दा हाफ फिल्ड के हुन्छ लेस स्टेबल हुन्छ र हाफ फिल्ड चाहिँ के हुन्छ त पार्शियली फिल्ड भन्दा चाहिँ मोर स्टेबल हुन्छ सो यसरी हामी देखाउन सक्छौं सो हाफ फिल्ड पार्शियली फिल्ड भन्दा मोर स्टेबल भएको कारणले गर्दाखेरि यहाँबाट इलेक्ट्रोन रिलिज गर्न गाह्रो हुन्छ लार्ज अमाउन्ट अफ एनर्जी चाहिन्छ सो नाइट्रोजनको आयोनाइजेसन पोटेन्शियल के हुन्छ त धेरै हुन्छ अक्सिजन भन्दा ओके नाइट्रोजनको आयोनाइजेसन पोटेन्शियल के हुन्छ अक्सिजन भन्दा धेरै हुन्छ नेक्स्ट क्वेशन व्हिच अफ दिस पेयर्स रिप्रेजेन्ट एनामलस पेयर इन द मेन्डलिफ पिरियोडिक टेबल सो मेन्डलिफ पिरियोडिक टेबलमा चाहिँ केही एलिमेन्टहरुलाई चाहिँ एटोमिक वेटको आधारमा राख्दाखेरि चाहिँ तलमाथि भएको छ बिग्रेको छ त्यो कारणले गर्दाखेरि यहाँनिर जस्तै आर्गन एन्ड पोटासियमको चाहिँ 39 आर्गनको 40 हैन आर्गन भन्दा पछाडी चाहिँ पोटासियम परेको छ यो पनि एनामलस पेयर हो सो आर्गन एन्ड पोटासियम हामीसँग यहाँ छैन त्यसैगरी ए मा छ TNI T भने टेल्युरियम भयो I भनेको आयोडिन सो टेल्युरियमको एटोमिक साइज 127.6 हुन्छ र आयोडिनको एटोमिक वेट सरी 126.9 छ जसले गर्दाखेरि चाहिँ 126.9 आयोडिन अगाडि आउनु पर्ने टेल्युरियम भन्दा सो यो चाहिँ एनामलस पेयरमा बसेको छ सो यो चाहिँ एउटा डिफेक्ट अफ मेन्डलिफ पिरियोडिक टेबल सो आन्सर इज ए element which has highest first ionization potential फर्स्ट आयोनाइजेसन पोटेन्शियल कसको धेरै हुन्छ सो पिरियोडिक टेबलमा सबैभन्दा धेरै आयोनाइजेसन पोटेन्शियल हेलियमको हुन्छ सो हेलियमबाट इलेक्ट्रोन निकाल्न हामीलाई धेरै गाह्रो हुन्छ सो लार्ज अमाउन्ट अफ एनर्जी यहाँनिर चाहिन्छ सो यो हेलियम अक्सिजन र फ्लोरिन नियोनमा चाहिँ सबभन्दा लार्जेस्ट आयोनाइजेसन पोटेन्शियल हेलियमको हुन्छ नेक्स्ट क्वेशन which element is not diagonal pair in modern periodic table so modern periodic table मा चाहिँ सेकेन्ड पिरियड र थर्ड पिरियडको एलिमेन्टहरुले चाहिँ डायगोनल रिलेशनशिप देखाएको र यसमा हामी लिथियम सेकेन्ड पिरियडमा लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन यसरी देखाउँछौं र थर्ड पिरियडमा हामीले देखाउँछौं सोडियम म्याग्नेशियम अल्मुनियम सिलिकन फस्फरस सल्फर सो डायगोनल रिलेसन यो लिथियमले म्याग्नेशियमसँग बेरियमले अल्मुनियमसँग बोरोनले सिलिकनसँग यसरी देखाउँछ त्यो कारणले गर्दा यो सोडियम डायगोनल रिलेसनमा चाहिँ पर्दैन सो सोडियम इज अ राइट आन्सर व्हिच एलिमेन्ट इज नट डायगोनल पेयर सोडियम द एलिमेन्ट व्हिच इज आइसोइलेक्ट्रोनिक विथ हाइड्रोक्साइड आयन व्हाट इज हाइड्रोक्साइड आयन हाइड्रोक्साइड आयन भनेको OH माइनस मा कतिवटा इलेक्ट्रोन हुन्छ अक्सिजनसँग 8 वटा इलेक्ट्रोन छ
हाइड्रोजनसँग एउटा इलेक्ट्रोन र -1 भनेपछि अर्को एउटा इलेक्ट्रोन। सो कति भयो त टोटल 10 इलेक्ट्रोन। सो 10 इलेक्ट्रोन हुनु पर्यो हामीलाई। 10 वटा इलेक्ट्रोन कसले देखाउँछ? म्याग्नेशियमसँग कति वटा इलेक्ट्रोन? 12 इलेक्ट्रोन। फ्लोरिनसँग कति वटा इलेक्ट्रोन? 9 इलेक्ट्रोन, 9 इलेक्ट्रोन। सोडियमसँग कति इलेक्ट्रोन? 11 इलेक्ट्रोन। नियनसँग कति इलेक्ट्रोन? 10 इलेक्ट्रोन। सो आइसोइलेक्ट्रोनिक भनेपछि नम्बर अफ इलेक्ट्रोन्स बराबर हुनु पर्यो 10 इलेक्ट्रोन्स and 10 electrons. So right answer is D. So right answer is what? D.